अब प्रदेश सभा सदस्यको लागि योग्यताको विषयमा हामी आज डिस्क्राइब गर्न गइरहेछौँ. प्रदेश सभा सदस्य संविधानको भाग 14 धारा 118 व्यवस्था गरिएको छ. प्रत्येक व्यक्ति प्रदेश सभा सदस्य हुनको लागि नेपाली नागरिक हुनुपर्ने. दोस्रोमा त्यो व्यक्ति नेपाली नागरिक 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने. 25 वर्ष कम्प्लिट नभइकन प्रदेश सभा सदस्य नेपाली नागरिक नभएको त अलमोस्ट भइहाल्यो नै, सबै क्लियरली छ. 25 वर्ष पुरा नभई प्रदेश सभा सदस्य हुन मिल्दैन. अब नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको, नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाए नपाएको व्यक्ति यो प्रदेश सभा सदस्यको लागि, यदि नैतिक कसुरमा कसैले फौजदारी कसुरमा नैतिक पतन देखिने गरी सजाय पाएको रहेछ भने त्यो व्यक्ति यो प्रदेश सभा सदस्य हुनको लागि इलिजिबल हुँदैन. बुझ्नुपर्ने कुरा है. अब कुनै कानुनले अयोग्य जति व्यक्तिका अयोग्य छ भनेर कुनै एनी एपिसोडले कुनै कानुनले डिस्क्राइब गर्यो अथवा यो यो कारणले चाहिँ अब अयोग्य छ भनेर कुनै कारणले चाहिँ कुनै कानुनले त्यसलाई डिस्क्राइब गर्छ भने त्यो व्यक्ति पनि प्रदेश सभा सदस्यको लागि अयोग्य हुन्छ. कुनै लाभको पदमा बाल रहेको रहेको व्यक्ति त्यसमा चाहिँ इन्ट्री हुन पाउँदैन. अथवा यदि प्रदेश सभा सदस्य हुने हो भने लाभको पदमा बहालहरू, लाभको पद भनेको के हो तपाईँले बुझ्नुपर्ने कुरा, नेपाल सरकारका डाय नेपाल सरकारका जति संचित कोषमा चाहिँ नेपाल सरकारको सेवा सुविधा लिने कुनै पनि सेक्टर पदमा कुनै पनि सेक्टरमा नरहेको व्यक्ति व्यक्ति चाहिँ के हुन्छ प्रदेश सभा सदस्यको लागि यो के हुन्छ. र निर्वाचन मनोनयन र नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति निर्वाचनको सेक्टरमा मनोनयन र नियुक्तिको सेक्टरमा राजनीतिक पदमा रहेछ भने है फेरि यहाँ मैले लाभको पदमा नै यसो फरक पर्छ. यो राजनीतिक पदमा पनि निर्वाचन मनोनयन र नियुक्ति हुने ठाउँमा रहेछ भाडीगत हिसाबमा भने पनि त्यो हिसाबमा पनि शपथ गर्नु गएको दिनदेखि नियुक्तिको पद स्वतः कोलाप्स हुन्छ. यसरी प्रदेश सभा सदस्यको योग्यता सम्बन्धी संविधानको भाग 14 धारा 168 व्यवस्था गरिएको छ. नेपाली नागरिक हुनु पर्यो, 25 वर्ष उमेर पुरा भएको हुनु पर्यो, नैतिक पतनदेखि पतन हुने फौजदारी अभियोगमा कसुर पाएको हुनु हुँदैन, लाभको पदमा रहेको हुनु हुँदैन र लाभको पदमा कुनै कानुनले अयोग्य छै भनेको भन्ने हुनु हुँदैन. निर्वाचन मनोनयन र नियुक्ति जस्ता चिजहरू जुन चाहिँ पोलिटिकल पार्टिजभित्र पार्टीभित्र त्यो सेक्टरमा रहेको व्यक्ति पनि जुन दिनदेखि ऊ निर्वाचित भएर शपथ लिन्छ नि त्यो दिनदेखि त्यो व्यक्ति त्यो पार्टीको निर्वाचन नियुक्ति र निर्णयका पदहरूबाट मनोनयनको पद उसको पद स्वतः कोल्याप्स भएको मानिनेछ भन्ने कुरा यो संविधानको धारा 14 एवं भाग 14 धारा 178 व्यवस्था गरिएको छ.